हामी कुरा गर्छौं खाने पानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा। जुए र चाइल्डहुड युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, म बलराम। अनि म काजल। सबैभन्दा पहिले रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 37 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खाने पानी सरसफाई र स्वच्छताको महत्व, खाने पानी सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयास बारे चर्चा गर्छौँ। आजको कार्यक्रममा हामीले विद्यालयमा खाने पानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका लक्ष्य, रणनीति र त्यसको कार्यान्वयनको अवस्था बारे चर्चा गर्नेछौ। हामी सँगै रहनुहोला। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथी प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर यहाँहरूको प्रतिक्रिया र सुझाव चाहन्छौँ। कार्यक्रम साथीसँग सरसफाईका कुराको अघिल्लो भागमा हामीले लामो समयपछि विद्यालयहरूले भौतिक रूपमै पठन पाठन थालेको अवस्थामा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालनामा कति ध्यान पुगेको छ, अनुगमन प्रणाली कति प्रभावकारी छ भन्ने विषयमा चर्चा गरेका थियौँ। हो नि काजोल, धेरै जसो ठाउँमा विद्यालय खुलिसके तर स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पटक्कै पालना नभएको अवस्था छ। त्यही त भन्या, अनुगमनलाई अलिक प्रभावकारी बनाए हुने। त्यो त एकदमै जरुरी छ काजोल। अर्कोतिर विद्यालयको समग्र वातावरणको प्रश्न पनि त छ। आफ्नो कुरा अलिक प्रश्नसँग भन्ने गर न बलराम। ए, यस्तो दिन पनि आयो है जसले सबैभन्दा बढी घुमाई फिराइ कुरा गर्छ उसैले अलिक प्रश्नसँग भन न रे। मेरो कुरा जहिले पनि प्रष्टै हुन्छ नि। विद्यालयको समग्र वातावरणको प्रश्न पनि त छ, तिमीले यही भने होइन? हो, अनि तिमीले भनेको मैले त पटक्कै बुझिन भयो। अब ल ल नरिसाउन, फेरि म मजाले बुझ्ने गरी भन्छु नि। हुन्न हुन्छ, हामी पनि सुनौ न तिम्रो कुरा। कुरा यस्तो के काजल, कोभिड महामारीका कारण लामो समयदेखि बन्द रहेका विद्यालय सञ्चालनमा आए होइन? अधिकांश ठाउँमा सञ्चालनमा आए भन न। हो, यति बेलै विद्यालयको समग्र वातावरण कस्तो हुनुपर्छ भन्नेमा अझ बढी बहस आवश्यक छ भन्ने मेरो कुरा हो। यो कुरा त ठिक छ, हामी कहाँ विद्यालयको समग्र वातावरण कस्तो हुनुपर्छ भन्नेमा खासै बहस हुँदैन। नहुने नै त होइन तर पर्याप्त बहस चाहिँ हुँदैन। यसमा मलाई अर्को एउटा कुरा भन्नु छ बलराम। भन न, के कुरा हो? हामी कहाँ विद्यालयको वातावरण भन्न साथ त्यहाँ कस्तो हुन्छ भन्ने कुरालाई मात्र बुझ्ने चलन छ, यो राम्रो होइन नि। तिमीले एकदमै ठिक कुरा गर्यौ काजल। हामी कहाँ अर्को पनि समस्या छ। कस्तो समस्या? नीति, रणनीति, कार्यविधि बनाउने तर त्यसमा कति प्रगति भयो भनेर समयमै समीक्षा नगर्ने समस्या पनि त छ। हो नि, अब विद्यालयको वातावरण कस्तो हुनुपर्छ भन्नेमा त नीति कार्यविधिले प्रष्ट व्यवस्था गरेकै छन् तर व्यवहारमा हेर्ने हो भने विगतको अवस्थामा खासै सुधार आउन सकेको छैन। सुधारै नआएको पनि होइन काजल, तर के भन न, विद्यालय खाने पानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि तय गरेका रणनीति र लक्ष्य पुरा गर्ने जुन संयन्त्रहरूले जसरी काम गर्नु पर्थ्यो त्यसमा चाहिँ प्रश्न उठाउने जति पनि ठाउँ छन्। हो नि, हाम्रा नीति र योजनाहरूले तय गरेको लक्ष्य हासिल गर्ने कुरा त्यति बेला मात्र सम्भव हुन्छ जति बेला यसका लागि काम गर्न भनेर बनाएका संयन्त्रहरू प्रभावकारी ढङ्गले काम गर्छन्। त्यही त, विद्यालय खाने पानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका रणनीति अनुसार काम गर्दै लक्ष्य हासिल गर्न केन्द्रदेखि विद्यालय व्यवस्थापन समितिसम्मले जिम्मेवारी पूर्वक काम गर्नुपर्छ भनेको हो नि। तिम्रो कुरासँग म सहमत छु बलराम। अहिलेलाई चाहिँ यसो गरौँ हुन्न। कसो गरौँ भन न। अहिलेलाई रेगुलर सेगमेन्टमा के विषय प्रसारण गर्छौ भनेर जानकारी दियो, त्यसपछि विद्यालय खाने पानी सरसफाई र स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका रणनीति, उद्देश्य र कार्यान्वयनको अवस्था बारे कुरा गरौँला हुन्न। त्यसै गरौँ न त, तिमी नै भन न आज कार्यक्रममा के विषय प्रसारण गर्छौ भनेर। आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामी सबैभन्दा पहिले शिक्षक, अभिभावक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्छौँ। उहाँहरूसँग विद्यालयमा सरसफाई र स्वच्छताको अवस्थाले शैक्षिक गुणस्तरमा सुधार ल्याउन कतिको भूमिका खेल्छ, तपाईँको बुझाइ के छ भनेर सोध्छौँ। सोसल डिस्टेन्सिङ कायम गरेर स्टुडेन्टलाई स्कुलमा प्रेजेन्ट गराएर
पढाउन चाहिँ अति राम्रो हुन्छ। त्यसपछि खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्ड पूरा गर्दै विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउन तय गरिएका रणनीति सम्बद्ध निकायहरू बीच समन्वयको अवस्थालाई लिएर संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ। अनि विद्यालयमा सबै बालबालिकाहरूको लागि अनुकूल हुने गरी खानेपानी सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड तयार गर्ने, त्यसको विवरण सार्वजनिक रूपमै राख्ने भनिए पनि यसको प्रभावकारी कार्यान्वयन हुन नसक्नुको कारण र अनुगमन प्रणालीको प्रभावकारितालाई लिएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गणेश पौडेलजीसँग कुराकानी गर्छौँ। विद्यालयको मूल्याङ्कन गरेर आधारहरू हेरेर र त्यसको आधारमा मात्र अङ्कन गरेर विद्यालयलाई उत्कृष्ट अथवा मध्यम अथवा सुधार गर्नुपर्ने विद्यालयको रूपमा क्याटेगोराइज गरेको छ। साथमा तपाईँका लागि यो साताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने दुईजना श्रोताहरूको नाम र ठेगाना बारे जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला। काजोल, अघि हामीले विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका रणनीति र लक्ष्य बारे कुरा गर्दै थियौँ, होइन? हो बलराम, यसबाहेक तय गरिएका रणनीति अनुसार काम गर्दै लक्ष्य हासिल गर्ने विषयमा विभिन्न संयन्त्रहरूले प्रभावकारी ढङ्गले काम गर्नु जरुरी छ भन्ने कुरा पनि त गर्यो। यहीँनिर मलाई एउटा कुरा भन्न मन लाग्यो काजोल। के कुरा भन्न मन लाग्यो तिमीलाई? फेरि आफ्नो कुरा खुरुखुरु भन्ने हुन्छ नि, मलाई यो कुरा भन्न मन लाग्यो भनिराख्नु पर्छ र के गर्छौ? यसरी कुरा गर्ने बानी नै लाग्ला जस्तो भइसक्यो। तिम्रो संगत जो छ मलाई किन दोष नि? फेरि तिम्रो संगतले ममा पनि घुमै फेराई कुरा गर्ने बानी बस्ला भन्ने डर जो छ। तिमीले जे सुकै भन, आफू त प्रश्नसँग बोल्ने मान्छे हो है। ल ल नरिसौ। फेरि मेरो कुरा के भने नि, विद्यालयको वातावरण कस्तो हुनुपर्छ भन्नेमा नीतिगत समस्या छैन, समस्या केवल कार्यान्वयनमा छ। यो त सबैले बुझेकै विषय हो नि। जस्तो विद्यालय खाने पानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका रणनीति कुरा गर्ने हो भने ती रणनीति हासिल गर्न मिलेर काम गर्नुपर्ने संयन्त्रहरू बीच समन्वयको पुरै अभाव छ। त्यही त, विद्यालय खाने पानी सरसफाई तथा स्वच्छता सम्बन्धी विषयहरूलाई संघीय, प्रादेशिक तथा स्थानीय तहका योजना प्रक्रियामा प्रवाहीकरण गर्ने भनिए पनि त्यसलाई प्राथमिकता दिएको छैन। तिमीले एकदमै सही कुरा गर्यो बलराम। आशा गरौँ विद्यालय खाने पानी सरसफाई र स्वच्छता सम्बन्धी नीतिगत व्यवस्थाको कार्यान्वयन तय गरेका रणनीतिमा भएको प्रगति बारे सम्बद्ध निकायहरूले गम्भीरतापूर्वक समीक्षा गर्नेछन्। यही आशाका साथ अहिलेलाई रेगुलर सेगमेन्टतिर लाग्ने हो कि काजल? हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयमा सरसफाई र स्वच्छताको अवस्थाले शैक्षिक गुणस्तरमा सुधार ल्याउन कतिको भूमिका खेल्छ, तपाईँको बुझाइ के छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। नमस्ते, म डिमनदेव सिंह, ठुलो भरिङ स्वयम्बुबाट। विद्यालय व्यवस्थापनको लागि चाहिँ स्कुलले ध्यान दिनुपर्ने कुराहरू मध्येमा चाहिँ एउटा शौचालय, खाने पानी, खेलकुदको लागि चौर अनि विद्यार्थीहरूको आन्तरिक वातावरणको लागि अब शैक्षिक सामग्रीहरू, जति पनि हाम्रो लेडिजहरू हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ अब स्कुलमा अब मिन्स भएर चाहिँ घर जानुपर्ने समस्याहरू बढी मात्रामा धेरै स्कुलमा हुन्छ होइन, त्यसको लागि चाहिँ स्कुलले फ्रीमा प्याडको व्यवस्थापन चाहिँ गरिदिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि बाबुहरूको लागि टोयलेटमा पानीहरू, त्यो त अब भनिराख्नुपर्ने कुरा होइन, अब त यो जेनेरेसनमा आएर त स्कुलले नै बुझ्नुपर्ने कुरा हो। मेरो नाम मोहम्मद युनुस, हम इन्डियाको रहने वाले हैं, मगर मेरा नाति पोता सब यहीं पर पढ़ रहा है, मेरा बेटा बेटी सब यहीं पर पढ़ रहा है, और स्कूल से अनुरोध है कि बच्चे लोग के अच्छा बाथरूम, अच्छा जो है कि पानी, अच्छा शिक्षा होना चाहिए, और ऑनलाइन पढ़ाई से जो है कि बच्चा लोग जो है कि पढ़ नहीं सकेगा। कोई गरीब बच्चा है, कोई अमीर बच्चा है, अमीर के लिए तो हो जाएगा मगर गरीब के लिए नहीं होगा। गरीब के लिए जो है कि थोड़ा ध्यान देना चाहिए उन लोगों का, जो है कि कैसे माँ बाप पढ़ा रहा है, कहाँ से खर्चा लिया रहा है, कहाँ से खर्चा दे रहा है, उसके लिए जो है कि स्कूल भी ध्यान पुराए। राजकुमार भट्टराई, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 14, स्थायी घर। स्टुडेन्ट सम्बन्धी जुन एउटा यो चाहिँ स्कुलको जुन रुल्स छ, त्यो रुल्स चाहिँ सोसल डिस्टेन्सिङ कायम गरेर स्टुडेन्टलाई स्कुलमा प्रेजेन्ट गराएर पढाउन चाहिँ अति राम्रो हुन्छ। अनलाइन क्लासबाट स्टुडेन्टहरू पढ्दैनन्, जोइन्ट चाहिँ हुन्छन्, तर उनीहरूको क्लियरली जुन एजुकेसन प्राप्त गर्ने हो त्यो प्राप्त हुँदैन होइन। त्यसमा स्कुलका अभिभावकहरू, होल नेपालभरिको जति पनि स्कुलका चाहिँ प्रधानाध्यापक, त्यहाँका चाहिँ सञ्चालक समिति अध्यक्ष, सदस्यज्यूहरू हुनुहुन्छ, अभिभावकज्यूहरू एकअर्कामा समायोजन गरेर त स्टुडेन्टलाई
स्कूल में प्रेजेंट गराएर मात्र एजुकेशन राम्रो हासिल गर्न सकिन्छ। अनलाइन क्लास बाट यो इम्पोसिबल छ किनभने हाम्रो देश गरिबी छ। भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौं। उहाँहरूको भनाइबाट विद्यालयमा सरसफाई र स्वच्छताको उचित प्रबन्धले शैक्षिक गुणस्तर कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने बुझ्न सक्यौं। साथमा विद्यालयमा खाने पानी, सरसफाई तथा स्वच्छता कायम गर्ने कार्यलाई समबद्ध सबै पक्षले उच्च प्राथमिकतामा राख्नुपर्छ र सोही अनुसार योजना बनाएर काम गर्नु जरुरी छ भन्ने उहाँहरूको सुझाव रह्यो। काजल, विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका रणनीतिहरूको कुरा गर्ने हो भने एउटा विषय सबैभन्दा महत्त्वपूर्ण लाग्छ मलाई। कुन चाहिँ विषय बलराम? विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी विषयहरूलाई संघीय, प्रादेशिक तथा स्थानीय तहका योजना प्रक्रियामा प्रवाहीकरण गर्ने भन्ने जुन विषय छ यो एकदमै महत्त्वपूर्ण हो नि। त्यो त हो, यसले प्रशासनसँग संघ, प्रदेश र स्थानीय तहले विद्यालय खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी विषयलाई आफ्ना योजनाहरूमा समावेश गर्नुपर्छ भनेको। यसमा अर्को कुरा पनि छ बलराम। यसमा अर्को के कुरा छ त्यस्तो? आपसी समन्वयको कुरा पनि त छ नि। विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका रणनीतिमा विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता प्रबन्धका लागि सरकार, सम्बन्धित मन्त्रालय, संयुक्त राष्ट्र संघ, गैर सरकारी, निजी क्षेत्र र नागरिक समाज बीच समन्वय, सहकारी र साझेदारी गर्ने भनिएको छ। त्यसो त काजल, आपसी समन्वय भएन भने त कुनै पनि योजनाले लक्ष्य हासिल गर्न सक्दैन। अर्कोतिर विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छताको विषयलाई विद्यालय सुधार योजनामा समावेश गर्नुपर्ने जुन व्यवस्था छ यसले पनि क्रमिक रूपमा उपलब्धि हासिल हुँदै जानेछ भनेर आशा गर्न सकिने ठाउँ बनेको छ। रणनीतिमा जसरी विद्यालय खाने पानी र सरसफाईका सुविधा र स्वच्छता प्रबन्धका लागि निरन्तर स्वमूल्याङ्कन पद्धति विकास गरी अवलम्बन गर्ने कुरा गरिएको छ, यसले पनि त विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता समन्वय समितिलाई जिम्मेवारी पूर्वक काम गर्न सन्देश दिएको छ। त्यसो त रणनीतिको एउटा महत्त्वपूर्ण पक्ष भनेको हामी बाल क्लबमा रहेकाहरूको क्षमता अभिवृद्धि गर्ने कुरा पनि त हो नि। हो त बलराम, बाल क्लब, विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता समन्वय समिति र सरकारवालाहरूको क्षमता विकास गर्ने भनेपछि हामी पनि त यसमा जिम्मेवार बन्नै पर्छ। विद्यालयलाई स्वच्छ राख्न हाम्रो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले त्यही अनुसारको व्यवहार र अभ्यास गर्यौँ भने न विद्यालयलाई स्वच्छ राख्न सकिन्छ, होइन र काजल? हो नि, तिम्रो कुरा 100% सही छ। थ्याङ्क यू काजल, अब चाहिँ रिपोर्ट सुनाऊ। हुन्छ। तपाईँको विद्यालयको वातावरण कस्तो छ? तपाईँको विद्यालय बालमैत्री छ छैन? प्यास लागेका बेला स्वच्छ सफा पिउने पानी छ छैन? शौचालयमा पानी उपलब्ध छ छैन? साबुन पानीले हात धुने व्यवस्था छ छैन? यी केही यस्ता प्रश्न हुन् जसको उपलब्धता भएन भने समग्र सिकाइ प्रक्रिया प्रभावित हुन्छ। यसको अर्थ हो विद्यालयको वातावरणले बालबालिकाको समग्र विकासमा प्रभाव पार्दछ। विभिन्न अध्ययनहरूले सिकाइ प्रक्रियाको प्रभावकारिता समेत विद्यालयमा उपलब्ध खाने पानी, सरसफाई र स्वच्छताको स्थितिले निर्धारण गर्ने देखाएका छन्। अझै पनि विश्वका 43% विद्यालयमा साबुन पानीले हात धुने व्यवस्था छैन। संयुक्त राष्ट्र संघले गरेको अध्ययनले विश्वका 81.8 करोड बालबालिका आफ्नो विद्यालयमा सामान्य हात धुने सुविधाबाट समेत वञ्चित रहेको देखाएको छ। नेपालमा 25% बढी विद्यालयमा सामान्य सरसफाई र पानीको सुविधा उपलब्ध छैन। यही तथ्यलाई ध्यानमा राख्दै विद्यालयमा सफा खाने पानीको उपलब्धता, शौचालयको उचित प्रबन्ध, सरसफाई र स्वच्छताको स्थितिमा सुधारका लागि सरकारले विद्यालयमा खाने पानी, सरसफाई र स्वच्छता सम्बन्धी नीति, निर्देशिका र कार्यविधि जारी गरेको छ। विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले 6 रणनीति तय गरेको छ। यसमा विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता सम्बन्धी विषयहरूलाई संघीय, प्रादेशिक तथा स्थानीय तहका योजना प्रक्रियामा प्रवाहीकरण गर्ने, विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता प्रबन्धनका लागि सरकार, सम्बन्धित मन्त्रालय, संयुक्त राष्ट्र संघ, गैर सरकारी निजी क्षेत्र र नागरिक समाजबीच समन्वय, सहकार्य र साझेदारी गर्दै विद्यालयलाई पूर्ण सरसफाई युक्त बनाउने लगायतका विषयलाई समेटिएका छन्। यस्तै रणनीतिमा प्रत्येक विद्यालय ले विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छताको विषयलाई विद्यालय सुधार योजनामा समावेश गर्नुपर्ने भनेको छ। समग्रमा विद्यालयको वातावरण विद्यार्थीलाई पढाउनका लागि निरन्तर उत्प्रेरित गर्ने हुनुपर्दछ। यस्तो वातावरण तयार पार्न तय गरिएका रणनीतिहरूमा हासिल भएको प्रगतिको निरन्तर समीक्षा गर्दै कमी कमजोरीलाई सुधार्दै लैजानु पर्दछ। विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी तयार पारिएका खाने पानी, सरसफाई तथा स्वच्छता सूचक एवं मापदण्ड पूरा गर्न आवश्यक योजना बनाउने, विद्यालयमा स्वच्छ खाने
पिउने पानीको व्यवस्थापन, सरसफाइका सुविधा र स्वच्छ वातावरण तयार पार्नका लागि उपलब्ध स्रोत साधनको उपयोगमा पर्याप्त ध्यान दिन सके तय गरेका लक्ष्य हासिल हुँदै जाने अपेक्षा गर्न सकिन्छ। बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका रणनीतिहरूमा हासिल भएको प्रगतिको निरन्तर समीक्षा गर्दै कमी कमजोरीलाई सुधार्दै लैजान सके अपेक्षित उपलब्धि हासिल गर्न गाह्रो छैन भनेर बुझ्न सक्यौ। थ्याङ्क यू काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने होइन भने हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गणेश पौडेल। उहाँसँग आज हामीले विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी खाने पानी, सरसफाई तथा स्वच्छता सूचक एवं मापदण्ड तयार गर्ने, त्यसको विवरण सार्वजनिक रूपमै राख्ने भनिए पनि यसको प्रभावकारी कार्यान्वयन हुन नसक्नुको कारण र अनुगमन प्रणालीको प्रभावकारितालाई लिएर कुरा गर्दैछौ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाईका कुरामा। आजको कुराकानी चाहिँ विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले गरेका व्यवस्थाहरू किन प्रभावकारी कार्यान्वयन हुन सकेन भन्नेबाट थालाउन हुन्न। स्वाभाविक रूपमा हामी यो विषयलाई विद्यालय खाने पानी, सरसफाई, पोषण सम्बन्धी कुराहरू, अहिले त अझै हामीले चाहिँ विद्यालयमा विद्यार्थीहरूले पोषणयुक्त खाना पाउनुपर्छ, त्यसले मात्र उनीहरूको सिकाइलाई चाहिँ प्रमोट गर्छ भन्ने कुराहरू चाहिँ समेत जोडिएको छ। र यी सबै कुराहरू विद्यार्थीको संविधानत कानुनत सुनिश्चित गरिएका विषयहरू हुन्। हो, यहाँले भने जस्तो कहीँ कतै कतिपय ठाउँमा पूर्ण रूपमा अभ्यास हुन नसकेको अथवा कमी कमजोरीहरू भएका पनि छन्। तर पनि हाम्रो गन्तव्य भन्दा भनेको एउटा विद्यार्थी जब विद्यालयको गेटभित्र प्रवेश गर्छ ऊ निर्बाध रूपमा प्रवेश गर्न पाउनुपर्ने हुन्छ। ऊ जब उसलाई पानी खाने कुरा समय आउँछ भने बालबालिकाले एकदमै स्वच्छ सफा पानी चाहिँ उसले पाउनुपर्छ। जब शौचालयमा जान्छ त्यहाँ शौचालय सफा एउटा शौचालय उसलाई उसको लागि चाहिँ हुनुपर्छ। खेल मैदानकोमा जान्छ यी स्वाभाविक रूपमा चाहिँ निर्वाध हिसाबले उसभित्र भएको शारीरिक विविधता अनुसार पनि उसले खेल्ने एउटा अवसर पाउनुपर्छ। यी लगायतका कुराहरू चाहिँ हुनुपर्छ। यही प्रसङ्गमा सर, कतिपय विद्यालयलाई अनुगमनै नगरी जथाभावी ढङ्गले उत्कृष्ट र मध्यम भनेर स्तरीकृत गरिएका गुनासाहरू पनि आउने गरेका छन्। यसबारे यहाँ के भन्नुहुन्छ? यो कुरा मलाई धेरै विश्वास छैन। तथापि हाम्रो कुन विद्यालय उत्कृष्ट हो, कुन विद्यालय मध्यम छ र कसले यो विषयलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने विषयमा चाहिँ दुईवटा कानुन त दुईवटा विषयहरू चाहिँ एकदमै सतहमा छन्। जुन शिक्षा नियमावलीले स्तरीकरणका आधारहरू तयार गरेको छ, पहिलो कुरा म यसमा अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा चाहिँ विद्यालयमा सामाजिक परीक्षण भन्दा चाहिँ एउटा यही 2078 सालमा अहिले मात्रै चाहिँ फेरि संशोधन गरेर हामीले वेबसाइटमा अपलोड गरेर सेयर गरिरहेछौँ। यसले पनि यी सबै कुराहरूलाई एकदमै वस्तुनिष्ठ हिसाबले मात्र विद्यालयको मूल्याङ्कन गरेर आधारहरू हेरेर र त्यसको आधारमा मात्र अङ्कन गरेर विद्यालयलाई उत्कृष्ट अथवा मध्यम अथवा सुधार गर्नुपर्ने विद्यालयको रूपमा क्याटेगोराइज गरेको छ। त्यो हिसाबले गर्दा चाहिँ यदि कसैले त्यसरी गरिरहनु भएको छ भनेदेखि त्यसलाई हामीले मूल्याङ्कन मान्न सकिँदैन। ती मूल्याङ्कनहरू पुनरावलोकन हुन्छन्। जस्तो हामीले यसलाई उठान गरेको विषय के पनि छ भने विद्यालयले पहिले आफैले प्रस्तुत गर्नुपर्छ। मेरो अवस्था यो हो, मैले यो विषयमा यति अङ्क प्राप्त गरेको छु, मेरो वातावरण यस्तो छ, मेरो उपलब्धि यस्तो छ भनेर यी टोटल विद्यालयको समग्र प्रणालीलाई आफैले आफैलाई आत्म मूल्याङ्कन गरेर यी विद्यालयले स्व मूल्याङ्कन गरेर आफूलाई आफूले घोषणा गर्ने कुरा हो पहिलो कुरा। त्यसपछि हामीसँग स्थानीय तहहरूले त्यहाँ चाहिँ तोकिनु भएको शिक्षाको अधिकृतहरूले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, हेर्नुहुन्छ, भनेपछि पुनरावलोकन गर्नुहुन्छ र सो मूल्याङ्कनले उठान गरेका विषयहरूमा भेरिफाई गर्नुहुन्छ र ठिक छ भनेदेखि त्यही रूपमा मूल्याङ्कन हुन्छ र छैन भनेदेखि त्यसलाई पुनरावलोकन गर्ने, त्यसलाई त्यसको अङ्कनलाई चाहिँ घटाउन सक्ने काम पनि स्थानीय तहबाट हुन्छ। त्यसले गर्दा कतै कसैले कमजोरी गरेको छ भनेदेखि त्यसलाई जनरलाइज गर्न मिल्दैन र स्वाभाविक रूपमा चाहिँ विद्यालय स्तरीकरणका लागि स्थापित मूल्य मान्यता र सूचकहरू छन्, ती सूचकहरूलाई
अवलम्बन गर्नुपर्छ र त्यसको आधारमा गरेका विषयहरूले मात्र आधिकारिकता पाउँछन्। पौडेल सर, हामीले सबैका लागि सर्वसुलभ ढङ्गले गुणस्तरीय शिक्षा उपलब्ध गराउने कुरा गरिरहँदा विद्यालयको वातावरणले पनि सिक्ने सिकाउने प्रक्रियामा प्रभाव पार्छ होला। खाने पानीको उपलब्धता कस्तो छ, शौचालयको अवस्था कस्तो छ, सरसफाई र स्वच्छताको स्थिति के छ भन्ने विषयमा कति प्रभावकारी ढङ्गले अनुगमन गर्ने गर्नुभएको छ? अनुगमन यसभन्दा अगाडि हामी अलिकति केन्द्रितताको अभ्यास गरेका थियौँ। जब हामीसँग सङ्घीय गणतन्त्रात्मक मुलुकको रूपमा भइसकेपछि अहिले यसलाई नजिकबाट अनुगमन गर्नको लागि स्थानीय तहहरू नै जिम्मेवार हुनुहुन्छ र उहाँहरू नजिकबाट विद्यालयलाई अनुगमन पक्कै पनि गर्नुभएको छ भन्ने हाम्रो विश्वास छ। तर यो बिचमा पनि विगत यो दुई वर्षको बिचमा चाहिँ कोभिडबाट हामी अत्यन्त प्रताडित बन्यौँ। हाम्रा प्राथमिकताहरू एकाएक चेन्ज भए, हाम्रो स्वास्थ्य नै पहिलो प्रायोरिटी भयो। हामी वास्तवमा घरबाट बाहिर ननिस्किने कुरालाई चाहिँ एकदमै हाइलाइट गर्दै पनि आयौँ। त्यो हिसाबले कहीँ कतै वास्तवमा यी कुराहरू चाहिँ ओझेलमा परेको अवस्था पनि हुनसक्छ। तथापि अबका दिनहरूमा चाहिँ जानी भनेर भनेको स्थानीय तहहरूबाट नै यसको अनुगमनहरू हो र केही अनुगमनका विषयहरूमा चाहिँ सहजीकरण गर्ने कुराहरू चाहिँ प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पनि हुन सक्छन्। कारण के भने प्रदेशबाट अथवा सङ्घीय सरकारबाट पनि विभिन्न कार्यक्रमहरू वित्तीय हस्तान्तरणको रूपबाट चाहिँ गइरहेको हुन्छ र ती कार्यक्रमहरू कार्यक्रमिक रूपबाट चाहिँ कति सफल भए कति असफल भए भन्ने कुराहरू चाहिँ हेरिरहेको अवस्था हुनसक्छ हुन्छ भनेर भनेदेखि समग्रतामा यसको जिम्मेवारी भनेर भनेको स्थानीय तहमै हो। सर, अर्कोतिर विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी खानेपानी, सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड तयार गर्ने, त्यसको विवरण सार्वजनिक रूपमै राख्ने भनिएको छ, तर धेरै विद्यालयहरूले त्यसो गरेका छैनन्। यसलाई कसरी लिने? यसलाई एकदमै एकदमै महत्त्वपूर्ण विषयहरू हामीले हाम्रो विद्यालय तहको एकीकृत शैक्षिक व्यवस्थापन प्रणालीमा आबद्ध गरेका छौँ। केही सूचकहरू हामीले त्यसमा पनि राखेका छौँ र ती सूचकहरू भनेको म्यान्डेटरी नै हो। त्यो आधारमा चाहिँ हामीले कुन विद्यालयको अवस्था के रहेछ भनेर हामीले सेन्ट्रल लेभलबाट पनि हेर्न सकिने अवस्था हुन्छ। स्थानीय तहले स्थानीय भित्रको कुराहरू हेर्न सक्ने कुराहरू हुन्छ। त्यो हिसाबले नै हामीले राखिरहेका हुन्छौँ भनेर भनेदेखि अन्य कुराहरू जहाँ यो सम्बन्धी सुधार भइसकेको छैन भन्नु भनेको विद्यालय खानेपानी सरसफाई अथवा स्वच्छताका तोकिएका सूचकहरूको विषय भनेर भनेको दुवै किसिमबाट, एउटा चाहिँ तपाईँको सूचकहरूको विषयमा यस्तो भयो भनेर भित्तामा टाँस्ने कुरा एउटा कुरा हो, विद्यालय आफै एउटा ज्वलन्त उदाहरण हो र ती सबै विषयहरूमा चाहिँ एउटा पूर्णता ल्याउनु हरेकको एउटा उद्देश्य पनि हो र यसको लागि चाहिँ यदि कुनै पनि कुरा छैन भनेदेखि त्यसलाई प्रायोरिटाइज गरेर भनेको प्राथमिकता क्रम तोकेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र यसलाई अगाडि बढाउनको लागि चाहिँ आधार भनेर भनेको फेरि हामीसँग अध्यावधिक रूपमा भइरहने विद्यालय सुधार योजना हो, त्योसँग लिङ्क अप गरेर लिएर जानुपर्ने हुन्छ। यही नै र यहाँहरूको अनुगमनमा के देखिन्छ? विद्यालय व्यवस्थापन समिति, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको काम चाहिँ कति प्रभावकारी छ? यो कुरा वास्तवमा हामीले एउटा मापदण्ड कार्यविधि त बन्यो, यसलाई सही रूपमा सबै ठाउँमा चाहिँ सेयर गर्न भनेको सबै ठाउँमा जानकारी गराउन त्यो सम्बन्धी तयारी गर्ने काम पनि नभएको हुनाले यो सम्बन्धी काममा चाहिँ अलिक स्पष्टता नभएको जस्तो पनि लाग्छ मलाई। कतिपय ठाउँमा चाहिँ राम्ररी काम भइरहेको अवस्था छ भनेर भनेदेखि कतिपय ठाउँमा यो सम्बन्धी कार्यविधिले बोलेका न्यूनतम मापदण्डहरू के हो भन्ने कुरा चाहिँ जानकारी दिन नसकिएको अवस्था पनि भएको हुनाले प्रभावकारी हुनलाई अरू थप धेरै कामहरू गर्न बाँकी छ जस्तो लाग्छ। समग्रमा भन्नुपर्दा विद्यालय सरसफाई र स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका मापदण्डमा चाहिँ कति प्रगति छ त सर? यसरी ठ्याक्कै मापदण्ड कति प्रगति छ भनेर भन्न सकिने भनेको एउटा इन्टिग्रेटेड हिसाबले इन्फर्मेसनहरू कलेक्सन भइसकेका छैन। तथापि कुरा के छ भने हाम्रो शैक्षिक सूचना प्रणालीले तयार गरेको प्राप्त भएको सूचनाको आधारमा भन्दा चाहिँ एउटा विविधता देखिन्छ। कतिपय विद्यालयहरूले त्यो विषयमा निकै राम्रो एउटा उपलब्धि नै हासिल गरेको अवस्था छ भनेदेखि कतिपयले गर्दै हुनुहुन्छ। यसलाई चाहिँ समग्रतामा त्यस्तो नतिजा हामीसँग प्राप्त भइसकेको चाहिँ छैन। एकै भनेको एकीकृत रूपमा चाहिँ भनेको त्यो सबै ठाउँको कम्पाइल गरेर
क्लिन रिपोर्ट हामीसँग प्राप्त भएको छैन र त्यो भित्रका केही सूचकहरू हामीसँग सूचना प्रणालीमा आबद्ध छन्। अब अन्तमा केन्द्रबाट नीति निर्देशनहरू जारी भइरहने तर विद्यालयहरूले त्यसको कार्यान्वयनमा ध्यान नदिने स्थितिको कसरी अन्त के गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई? केन्द्रबाट जहाँ जुन विद्यालय जुन नीति निर्देशनहरू केन्द्रबाट जारी गर्ने अनि विद्यालयमा कार्यान्वयन नहुने हो भनेदेखि त्यसलाई तुरुन्तै रिभिजन गर्नुपर्ने हुन्छ, पुनरावलोकन गर्नुपर्ने हुन्छ। कारण के भन्नुहुन्छ भने त्यस्ता नीतिहरू मात्र बनाउनु पर्ने हुन्छ जो कार्यान्वयन गर्न सकियोस्, र यसको लागि चाहिँ हाम्रो जुन पहिलाको एउटा पद्धतिमा चाहिँ हामी अभ्यस्त भएर जुन पहिला भनेको मन्त्रालय त्यस्तै विभाग शिक्षा कार्यालय गर्दै विद्यालयसम्म पुग्ने बाटो अहिले परिवर्तन भएको छ। अहिले चाहिँ स्थानीय तहमा चाहिँ सम्पूर्ण रूपमा व्यवस्थापन केन्द्रित भएको हुनाले स्थानीय तहले चाहिँ आफ्ना विषय केन्द्रित सुधारका कार्यक्रमहरू चाहिँ अगाडि बढाएको अवस्था छ र आवश्यकतामा आधारित योजनाहरू उहाँहरूले अगाडि बढेको अवस्था छ र अबको बाटो पनि फेरि अहिले हामीसँग भइरहेको जुन स्थानीय तहको एउटा कुशल नेतृत्वमा नै यो कुरा अगाडि बढ्नुपर्ने भएको हुनाले चाहिँ हरेक स्थानीय तहले न्यूनतम मापदण्डहरू तोक्ने भनेको नेसनल लेभलबाट तोकिएका मापदण्डलाई एडप्ट गरेर भनेको त्यसलाई चाहिँ आत्मसात गरेर फेरि आफैले पनि त्यसभन्दा बेटर गर्नुको लागि थप मापदण्डहरू तोक्न सक्ने एउटा नीतिगत प्रावधान छ। त्यसको सही प्रयोग गरेर विद्यालयलाई साँच्चिकै हामी राम्रो बनाउन सकिन्छ र बनाउनु पर्छ, हामीसँग अर्को विकल्प छैन। किनभने भन्दा मुलुक बनाउने भनेर भनेको चाहिँ शिक्षाबाटै हो, शिक्षा भनेर भनेको सिकाइबाटै हो, सिकाइ भनेर भनेको गुणस्तरीयता हो। गुणस्तरीयता भन्ने बित्तिकै चाहिँ फेरि बालबालिकाको गुणस्तरीयताको कुरा आउने भएको हुनाले मुलुकलाई अगाडि बढाउने आधार भनेर भनेकै शिक्षा र त्यसलाई अगाडि बढाउने सारथी भनेर भनेकै शिक्षकहरू र तिनीहरूकै लागि चाहिँ भनेको ती बाल बालिकाहरू नै तिनीहरूको लागि एउटा बालमैत्री एउटा वातावरण सेट गरेर तयार गरेर अगाडि बढाउनु पर्छ भन्ने कुरामै मेरो विश्वास रहेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद सर। हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गणेश पौडेल। उहाँसँग आज हामीले विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी खाने पानी, सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड तयार गर्ने, यसको विवरण सार्वजनिक रूपमै राख्ने भने पनि यसको प्रभावकारी कार्यान्वयन हुन नसक्नुको कारण र अनुगमन प्रणालीको प्रभावकारितालाई लिएर कुरा गर्यौं। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले सोधेका प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धनका लागि को संकलन र परिचालन गर्ने जिम्मेवारी कसको हो भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाफ हो विद्यालय व्यवस्थापन समिति। हामीलाई धेरै श्रोताहरूले विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता प्रबन्धनका लागि को संकलन र परिचालन गर्ने जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हो भनेर सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना मोरङ विराटनगरका भविश्वर ढकाल र भक्तपुर सानो ठिमेकी सदीक्षा प्रजापति पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौ, प्रतीक्षा गर्नुहोला। सही जवाब पठाउने सबैमा हार्दिक धन्यवाद। अब आजको प्रश्न राख्छौ। विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले विद्यालयको स्वच्छता सम्बन्धमा कतिवटा रणनीति तय गरेको छ? प्रश्न फेरि एक पटक। विद्यालय खाने पानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले विद्यालयको स्वच्छता सम्बन्धमा कतिवटा रणनीति तय गरेको छ? तपाईँले यो प्रश्नको जवाब हाम्रो टेलिफोन नम्बर 01558408, मोबाइल नम्बर 9800202282 र हाम्रो इमेल ठेगाना sathisangsarsafai@gmail.com हाम्रो फेसबुक पेज साथीसँग सरसफाईका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 01558408, मोबाइल नम्बर 9800202282, इमेल ठेगाना sathisangsarsafai@gmail.com र फेसबुक पेज साथीसँग सरसफाईका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रश्नसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाईका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौँ। नमस्कार।